Hello, what's up, beautiful people? And this is Mount Venture. And I'm choosing तपाईँहरुको अनि आज फेरि पनि यसरी नयाँ भिडियो लिएर तपाईहरुको अघि आइरहेको छौं। अनि आज पनि एउटा हल्का क्याम्पिङ फिशिङको भिडियो हुने भइरहेको छ। अनि मेरो साथीहरु आइरहेको थियो अनि सबै साथीहरु छन् अगाडि गइरहेको छ। अनि हेर्दै जानुहोस् है, तपाईहरुलाई दामी लाग्छ होला। This is my brothers choosing. तपाईँले चिन्नुहुन्छ choosing दादा है। अनि यता रङचुक ल ब्रो। यता चाहिँ सागर ब्रो। यता ब्रोको नाम भनिदिनु ब्रो। मामा। सला ठिक छ ठिक छ। यता त चिनेकै छ। अस्तिको ब्लगमा पनि आएको छ। नाम भनिदिनु। ठिकै छ। सो आज यस्तो दिन एकदमै राम्रो भएको छ हो। सो गाइस हेर्दै गर्नुहोस् होला, आज चाहिँ एकदमै रमाइलो हुनेछ आज ब्लग चाहिँ। आउनु त ब्रदर, आज्ञा के भन्दैछ? आज्ञाले चाहिँ यहाँ माछाको बच्चा खेलिरहेछ। माछाको बच्चामा हन्ट्नुको लागि। अन्त पर्दछ आज्ञा, ऊ बच्चा आएछ बच्चा। ए ठिकै छ मजाले मार्नुपर्छ आज्ञा ल। एक्साइटेड ब्रो। त्यो जग्गा चाहिँ तपाईँको टिस्टा माझीटार हो। अन्त हामीले यो कुराको लागि चाहिँ धेरै अगाडिदेखि नै हामीले प्लान गरेको थियो है। अन्त फाइनली हामी आउन सक्यौँ है। अन्त आज के पुरा मार्ने हिसाब छ? यस्तो भयो। कति आमामाम ठुलो मारे भन्नुभएको? यो तपाईँले मार्नु भएको? अहिले नजारा त्यस्तो छ है। यहाँ टक्कै केटाले त लगाएर छ हात त्यसमै टाङ्गोलाई। कोही त्यहाँबाट खेलिरहेको छ हो। अन्त कोही यहाँ छ, यता अघि त्यहाँ खेल्नुहुँदैछ। अन्त परेन छ फ्युजिङ परेन। फ्याक फ्याक फ्याक। यहाँ जस्तो छ गाइस यो चाहिँ। अहिले त हामीले एउटा पनि निकालेको छैनौँ र पनि हामी स्टिल ट्राई गर्दैछ। वी आर स्टिल ट्राइङ। अब यता आगेले चाहिँ निकाल्छ होला है। ला यहाँ ला दलदलै भयो त। के छ आज्ञा? फिलहाल हामी चाहिँ स्पोर्टमा आएर आफ्नो आफ्नो बल्छी लगाएर बसिरहेको छौँ हो। अन्त कति मारे आउँछ के हो मस्जिद? ओइ के हो दुलो पार्छ चाहिँ भात मार्दै मार्दै मार्दै। मामा कस्तो हुँदैछ? अच्छा के हो नि कस्तो भयो मामा? यो चर्को गाममा कस्तो लाग्दैछ तिमीलाई? अब माछा पाउनु छैन त यही हो। गाडी कस्तो छ गाइस? के गरेको उसले? गर्नु चाहिँ के खोज्यो उसले?
स्टिल माछा पर्खिरहेको छौँ भन्दा अन्त फिलहाल आइसम्म परेको छैन माछा चाहिँ एउटा पनि हो अन्त केटाहरू चाहिँ अझै स्टिल इन्जोय गरिरहेको छ समरलाई है ओ बेसी त नचाहिँ डुब्छ है केटाहरू थियो अन्त माछा परेन भए पनि मजा आइरहेको छ समर अहिले चाहिँ हामी माथि आएर अब चाहिँ हामी गर्न गइरहेको छौँ अहिलेसम्म हामीले माछा चाहिँ पक्रिन सकेको छैनौँ केटाहरूले चाहिँ बरु जालमा चाहिँ पक्रिरहेको सागरले प्र्याक्टिस यहाँ चाहिँ हाम्रो क्लास फिसिङको क्लास हुँदैछ है नेट फिसिङको क्लास हुँदैछ हाम्रो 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 टिचर चाहिँ हाम्रो पुष्कर राई हुनुहुन्छ अनि उहाँले चाहिँ यहाँ नेट फ्याँक्नु सिकाउँदैछ पारा लाग्यो सागरको नि एक्जाम हुँदैछ है अनलाइन एक्जाम बरु आज बल्छीमा भन्दा पनि आज के भन्छ नेटमा चाहिँ निकै मारेको छ हो नेटमा चाहिँ कति भएको छ भने पनि एउटा साइड मस्सी पनि आएको जस्तो लाग्यो कप्पर मस्सी पनि आएको छ र अन्त यो माछाहरू नि आज हो आम्मा हो यसरी राख्नुपर्छ एकपल्ट तान्दिहाल्नु न तिमीले माछा त आउने होइन प्र्याक्टिस छिटो ल निकै पर गयो है दामी अब हाम्रो अभय द पेन्टीम्यान अब ट्रिपल रोस्ट गर्नु गइरहेछ हो अब कोला यस्तो अछु हो मामा खाने हो आगे लानुहुन्छ होला हो के चाहिँ यो माछा त्यस्तो केही छैन नि केटाहरू है त्यो त अरुणाचलतिर पाउँछ त चोक्टी चाले चाले चोक्टी चाले भन्छ नि हो हामीले बस्नु सिकुटी यस्तो पाएको थियो त्यो अर्कै हो यो अर्कै माछा त यो टेस्टी हुन्छ हौ एउटा पनि छैन भन्छ नि नाम चाहिँ आयो हौ के गर्छु यो अम्बिजन नै कुदाइदेऊ मजाले हान्यो सागर मजाले हान्यो पर जानुपर्छ कि चोट पर्छ हो माछा लग्यो हो लग्यो माछा रोस हुँदैछ हो अहिले चाहिँ केटाहरूले चाहिँ मजाले रोस्ट गर्दैछ हो अनि आज चाहिँ माछा रोस्ट चिकन प्लस हरियो डल्ले खोर्सानी देख्नुहुन्छ बस्तीको प्योर अर्ग्यानिक हो अनि चाहिँ डुगाको मामा डुगाको होइन पाण्डमको हो तिमी चाहिँ डुगाको है यो सेफहरूले एकदम ध्यान छ त्यस्तो गरममा पनि होइन गरम नगरी पकाइरहेको छ हो ठुलो भयो र ऊ खानु भरे फेरि
रुममा फेरि है बढी भइरहेको क्या हो आमा बढी पास चाहिँ रेडी भएको जस्तो लाग्दैछ हो पाकेको पाक्यो नि है पाकेन कुक रेडी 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 है नर्का उयो फर्स्ट बाइट हौ सबै बानी चुटी खाँदैछु हो हड्डी चाहिँ जोगिए हल्का टेस्ट भन्दैन ओ एकखेप टेस्ट गरेर छिटो टेस्ट कस्तो छ केटा दामी छ टेस्ट गरिदिउँ न गर्नु न आज्ञा गर न तपाईँ गर्नु न अब यहाँ पनि एक हो त हाम्रो चिकन प्रिपेयर हुँदैछ यसरी पक्रेर आउँछु म एक खान्छु म मेरोबाट यो टाइम लाग्यो त भाइ कि त कसम नानी काट्नु यहाँ पक्रेर यो चाहिँ नागाल्यान्ड डिस भन्छ है स्मोक डिस भन्छ अहिले समय रहेको छ 5:15 अनि एउटा पनि माछा परेको छैन हो तर भन्दा पनि सानो बच्चा चाहिँ हामी पुरा मारेको छ हो तर हामी ठुलो चाहिँ मार्नु सकेको छैन अन्त सक्दैन पनि होला आज तर केटाहरू स्टिल ट्राई गर्दैछ है यो के हो देखाइदिनु हातले अन्त यही हो गाइस सानो माछा चाहिँ यस्तो खतरा छ यो माछा चाहिँ हो नागाल्यान्ड डिस अरे हो अलिक पाकेको छ नि स्ट्रिङ यो त कुच्चिएको मात्रै रहेछ हौ यो कालो खुवाउनु गाइस माछा यस्तो छ गाइस डल्ले खानु खानुभयो दामी छ पिरो भयो मामा हुँदैछ केटाहरूको चिकन विथ मरेको होइन बाली त मजा अलिकति फेरि सेकेन्ड लट भन्छ यसलाई चाहिँ हो भनौँ डल्ले खोर्सानी कोही बेला पर्नै पर्दैन माछा पाएन पनि चिकन चाहिँ त्यति खायो केटाले चिकन सेटिस डल्ले दामी है अब यो हड्डी चाहिँ म कोला भन्छु कि मछलीले खाँदैन नि हड्डी चाहिँ हेलो अब हामीले चाहिँ सबै कुरालाई हामीले एन्ड गरिसक्यौँ हो आजको दिन चाहिँ के भयो भन्दा चाहिँ जालले मात्रै हामीले माछा मार्यो हुकमा चाहिँ एउटै पार्नु सकेन है कोही बेला यस्तो हुन्छ अन्त तपाईँ पनि आज साथीभाइहरूसँग इन्जोय भयो हो अन्त अब हामी चाहिँ यहाँबाट छुट्टिन गइरहेको छौँ हो अनि म आशा गर्छु आई होप द्याट तपाईँहरू सबैले इन्जोय गर्नुभयो हाम्रो भिडियोलाई अनि जतिसम्मले तपाईँहरूले इन्जोय गर्नुभयो तपाईँहरूले लाइक गर्नुभयो है भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस् है अनि लाइक गरिदिनुहोस् हो
अनि बाई भन्न चाहन्छु हो लु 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 लास्ट एन्ड ब्लगमा आएर चाहिँ अब हामी चाहिँ यहाँबाट एन्ड गर्न गइरहेको छौँ एन्ड होइन एकछिन पज मात्रै आम्बो लु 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 केटा मामा मामा के भन्छु मामा मामा के भन्यो ओ मामा मामा लु सागर के भन्यो एउटा पाउँछु पाउँछु ल ल ल ओके बाई बाई लाइक एन्ड सब्सक्राइब गरिदेऊ है सेयर गरिदेऊ